आजको सुन्दर दिनको लागि हाम्रो परमेश्वर पितालाई महिमा आदर भक्ति प्रशंसा चढाउँदै तपाईहरु समक्षमा फेरि पनि परमेश्वरको पवित्र वचन लिएर आएको छौं। आजको विषय हाम्रो दैनिक प्रार्थनासँग सम्बन्धित छ। धेरैचोटि हामी प्रार्थना गर्छौं अनि प्रार्थना एकार्काको निम्ति गरिनु अत्यन्तै आवश्यकता पनि छ। प्रभु येशू ख्रीष्टको जीवनमा, दानियलको जीवनमा, यशायाको जीवनमा, पाउल प्रेरितको जीवनमा अनि धेरै प्रभुको दासहरूको जीवनमा प्रार्थनाको जीवन हामी देख्छौं। प्रार्थना हाम्रो ईसाई जीवनको एउटा प्रमुख अंग हो। बिना प्रार्थना हामी जिउन सक्दैनौं। एकार्कालाई हामी प्रार्थना गर्छौं, प्रार्थना गरिदिने आश्वासनहरू दिन्छौं अनि प्रार्थनाद्वारा हामी एकार्कासँग जोडिन्छौं पनि। परमेश्वरसँगको हाम्रो बातचित हो, सरसल्लाह पनि हो, परमेश्वरबाट खोज्नुपर्ने अगुवाईहरू हो, निर्देशनहरू हो, वचनको प्रकाशनको समय हो। गत हप्ता हामीले याकुब र स्वर्गदूतको रातभरिको कुस्ती पछि याकुबले भने, जबसम्म तपाईले मलाई आशीर्वाद दिनुहुन्न म तपाईलाई जानु दिन्न भनिकन आशीर्वाद नपाउन्जेल उनले स्वर्गदूतलाई जान दिएन। अनि पछिबाट उनलाई परमेश्वर त्यो आशीर्वाद दिनुभयो, जुन आशिष चाहिँ मल्टिप्लाई हुने आशिष थियो, बढ्दै जाने आशिष थियो। धेरैचोटि हामी प्रार्थना गर्छौं। हाम्रो प्रश्न हुन्छ के हाम्रो प्रार्थना परमेश्वर पिताले इन्कार गर्नुहुन्छ, रिजेक्ट गर्नुहुन्छ? हाम्रो प्रार्थनाहरू के कारणले गर्दा सुनाइ भएको जस्तो हामीलाई लाग्दैन, उत्तर पाएको जस्तो हामी लाग्दैन? र यो विषयलाई हामी संक्षेपमा अध्ययन गरौँ, मनन गरौँ, किनभने यो अति गम्भीर हो। प्रार्थना गर्नुपर्छ, यो अति आवश्यक कुरा हो। तर त्यति नै हाम्रो प्रार्थनाको उत्तरहरू पाएको निश्चयता पनि हाम्रो विश्वासीको जीवनमा हुनुपर्छ। धेरैचोटि हामी प्रार्थना गर्छौं तर उत्तर पाए कि पाएन हामी त्यसको अध्ययन गर्दैनौं, त्यसको मनन गर्दैनौं, त्यसको वास्तव गर्दैनौं। प्रार्थना त गर्यो तर हामी प्रभु येशूले नै भन्नुभयो तिमीले पाइसकेको छौ भनेर विश्वास गर। त्यसको मतलब निश्चयता हुनु पर्यो। हामीले गरिएको प्रार्थनाको उत्तर पाइएको, प्रार्थना ग्रहण भएको। अनि भजन संग्रह हेर्यो भने हाम्रो प्रार्थना त एउटा सुगन्धित बलिदान हो, परमेश्वर कहाँ पुग्ने, परमेश्वरसँग जोडिने, परमेश्वरसँग सधैँ सम्पर्क राख्ने एउटा माध्यम हो प्रार्थना। तर यही प्रार्थना चाहिँ सुनाइ भएन भने, इन्कार गरियो भनेदेखि त्यो प्रार्थना अर्थपूर्ण हुँदैन, त्यो प्रार्थना गरेको कुनै मूल्य हुँदैन, बेअर्थ भएर जान्छ। यसकारण प्रियहरू, तपाईले हामी प्रार्थना गर्छौं अनि गरिरहनु पर्छ। अनि हामीलाई प्रार्थना गर्न बाइबलमा सिकाएको पनि छ। अनि प्रार्थना गर्नु अनि त्यसको उत्तर पाउनु हाम्रो लागि कति अनिवार्य छ। त्यसैकारण याकुबले भने मलाई आशीर्वाद नदिउन्जेल चाहिँ म तपाईलाई जानै दिन्न। यो याकुबको एउटा दृढतापूर्वक प्रार्थना हो। जबसम्म उत्तर पाउँदिन, जबसम्म मैले मेरो प्रार्थना ग्रहण भएको निश्चयता मलाई हुँदैन, जबसम्म म यो निश्चित हुँदिन, विश्वस्त हुँदिन कि मैले गरेको प्रार्थनाको उत्तर पाइन अथवा पाइन भनेदेखि उत्तर पाइनै पर्छ भन्ने, तबसम्म म तपाईलाई जानै दिन्न। अनि परमेश्वरले आशीर्वाद दिनुभयो। धेरै प्रार्थना हामी सुन्छौं, हामी प्रार्थना गरिरहेछौं, प्रार्थना गर्दैछौं, प्रार्थना गरिनुपर्छ। चर्चा, विचार विमर्श, प्रेयर सेमिनारहरू पनि हुन्छ, प्रार्थना सम्बन्धी विभिन्न बाइबल अध्ययनहरू, यो अति अनिवार्य आशिषमय कुरा। हामी धेरै आशिषहरू, धेरै प्रकाशहरू पाउँछौँ प्रार्थनासँग सम्बन्धित, उत्साह पनि हुन्छ। हाम्रो आराधनाको एउटा अंग नै हो प्रार्थना। बाइबलले पनि एकार्कालाई प्रार्थना गर्नु, पाउल प्रेरितले बारम्बार पत्रद्वारा तिमीहरूको लागि प्रार्थना गर्दैछु, हाम्रो लागि प्रार्थना गर, सुसमाचार ढोका खोलिनुको लागि प्रार्थना गर, अन्धकारको शक्तिमाथि विजय हुनलाई प्रार्थना गर। हाम्रो विजय जीवन, अर्थपूर्ण जीवनको लागि प्रार्थनाको नितान्त आवश्यकता छ। अब नितान्त आवश्यकता हुँदा हुँदै पनि हामीले यो निश्चयता गर्नु पर्यो, हाम्रो प्रार्थना
सुनाइ हुँदैछ या हुँदैन? हाम्रो प्रार्थना के इन्कार पो हुँदैछ कि? हाम्रो प्रार्थनालाई कुनै बाधा पो हुँदैछ, कुनै रुकावट पो हुँदैछ कि? त्यो चाहिँ हामीले मनन गर्नुपर्छ। बाइबलमा धेरै कुरा छ, तर एउटा दुईटा कुरा तपाईहरुसँग राख्नु छ। कतिवटा यस्ता कुराहरू छन् जसले हाम्रो प्रार्थनामा बाधा पुग्छ, बाधा रुकावट आउँछ। हितोपदेशक 1 अध्यायको 22 देखि 28 भित्र हामी हेर्छौं किन चाहिँ हाम्रो प्रार्थनाको रुकावट हुन्छ, बाधा हुन्छ भन्ने कुरो त्यहाँ पाउँछौं। अनि त्यहाँ लेखेको छ, तिमीहरू हट्टी छौ, पश्चाताप गर्दैनौ, तिमीहरू आफ्नै पापमा तिमीहरू मस्त छौ, मेरो वचनहरू सुन्दैनौ, मेरो पुकार तिमीले ध्यान दिनौ, यसैकारण तिमीहरूको प्रार्थना चाहिँ म रिजेक्ट गर्छु भनेको छ। तिमीहरूको प्रार्थना चाहिँ म सुन्दैन। हितोपदेशक 1 अध्यायको 22 दिन अगाडि हेर्यो भनेदेखि पहिलो कुरो, हाम्रो प्रार्थनामा किन बाधा हुन्छ त भनेदेखि पहिलो कुरो हामी लुका रचित सुसमाचार 18 अध्यायको 9 देखि 14 पद पढ्यौं भनेदेखि प्रभु येशूले एउटा उदाहरण स्वरूप प्रस्तुत गर्नुभएको विषय हो। दुईजना व्यक्ति, एउटा चाहिँ फरिसी, एउटा महसुल उठाउने, प्रार्थना गर्नलाई मन्दिरमा गए। अनि यहाँ देख्छौं प्रार्थना गर्ने अभिप्राय, इन्टेन्सन कस्तो छ। हाम्रो इन्टेन्सन के हो? यदि हाम्रो रङ इन्टेन्सन, गलत अभिप्राय छ भने हाम्रो प्रार्थनाको सुनाइ हुँदैन। त्यो फरिसीले यस प्रकारले प्रार्थना गरेको छ, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरूलाई जस्ता लुटा, अन्यायी, व्यभिचारी अथवा यही महसुल उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट व्रत बस्छु, मैले पाएको सबै थोकको दशांश म दिन्छु। उनको प्रार्थनाको अभिप्राय थियो आफै आफूलाई धार्मिक देखाउनु, आफै आफूलाई आत्मिकी देखाउनु, आफै आफूलाई म चाहिँ यतिको प्रार्थना गर्ने हुँ भन्ने कुरा। यहाँ त आफै आफूले एउटा असल व्यक्ति हुँ भनेर सिफारिस गरेको हामी पाउँछौँ। अनि ले चाहिँ म त लुटा पनि होइन, व्यभिचारी पनि होइन, अनि अन्यायी पनि होइन, यो मसँग प्रार्थना गर्ने जस्तो पापी पनि म होइन, आफैलाई धर्मी। अनि आफैलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भयो कि भएन, परमेश्वरले प्रार्थना सुन्नु हुँदैछ कि हुँदैन, त्यो कुरोलाई वास्ता छैन, वो मान्छेको छ। प्रभु येशूले भन्नुभयो नि, तिमीहरू अन्य जातिहरू जस्तो नबरबराऊ। त्यसको भन्नु मतलब धेरै फरिसीहरू, सदुकीहरू प्रार्थना मान्छेले देख्ने हिसाबले म चाहिँ प्रार्थना गर्छु, लामा लामा प्रार्थनाहरू कराउँदै चिच्याउँदै प्रार्थना गरिरहेको थियो। तर प्रभुले देख्नु त्यो चाहिँ उनीहरूको ढोंगी थियो, देखावटीपना थियो। अनि यो फरिसीको प्रार्थना यस्तै थियो। उनको इन्टेन्सन चाहिँ थियो आफै आफूलाई धर्मी, म भन्दै उसले 3-4 पल्ट चलाएछ। म अन्याय होइन, म अरू जस्तो लुटा होइन, व्यभिचारी होइन, अनि म चाहिँ हप्तामा 2 पल्ट उपवास बस्छु, मैले पाएको सबै थोकको दशांशहरू चक्राउँछु। एकजना व्यवस्था अध्यापक दौडेर प्रभु येशू ख्रीष्ट कहाँ आए अनि भने, हे असल गुरु, मैले अनन्त जीवन पाउनुलाई के गर्नुपर्छ? प्रभुले भन्नुभयो, तँलाई व्यवस्था थाहा छ त? उनले भने, व्यवस्था त मैले सानैदेखि पालन गर्दै आएको, व्यवस्थामा त मलाई कुनै त सिकाउनु परेन, बताउनु परेन। प्रभुले देख्नुभयो अनि भन्नुभयो, अझै एउटाको अभाव छ, तिम्रो भएको धन सम्पत्ति बेचेर गरिबलाई बाँड्दियो अनि तिमी म पछि आऊ। पछि उनले धन प्रिय भए कारणले उनले अनन्त जीवनबाट भागेर गए। यो फरिसी अहंकारी प्रार्थना, मान्छेको अगाडि यस्तो प्रकारले प्रार्थना गरिरहेछ, ऊ चाहिँ एकदमै परमेश्वरको सामने धर्मी, परमेश्वरको आत्मिक, परमेश्वरको भय मान्ने, डर राख्ने, तर वास्तवमा त्यो कुरो उनीमा थिएन। यो चाहिँ सबैभन्दा खतरा हो हाम्रो ईसाई जीवनमा। मान्छेको अगाडि हामी एकदम ठुलो ठुलो शब्दहरू चलाएर हालेलुया, प्रेज द लर्ड भन्दै चिच्चाइ आत्मिक देखाएर प्रार्थना गर्छ। प्रभुले त्यो प्रार्थना सुन्नुहुन्न, हामी देख्छौँ। अनि अर्को महसुल उठाउनेको अभिप्राय देख्छौँ। उनको अभिप्राय यही थियो, मलाई चाहिँ परमेश्वरबाट अनुग्रह चाहिन्छ। हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। हे परमेश्वर, म पापी माथि, उसले कन्फेस गर्दैछ, म चाहिँ पापी हुँ, म धर्मी होइन, मलाई परमेश्वरको अनुग्रह चाहिन्छ, म परमेश्वरको अनुग्रहमा भर परेर आएको छु,
मेरो प्रार्थनाको सुनाइ हुनुपर्छ। उसले बडो विनम्रता साथ आफूलाई टुटाएर नम्र बनाएर रित्याएर मानिले म चाहिँ पापी हुँ। उसले माथि शिर पनि ठाडो गर्न सकेनन् भने ल्याएछ। घोप्टो परेर नम्रतापूर्वक उसको प्रार्थना थियो, म पापी है, म पापी। अनि उसले पछिबाट देख्छ उनको प्रार्थना सुनाएको। प्रभुले भन्छ जो आफूलाई हच्याउँछ त्यो माथि उठाइनेछ। प्रभुले उनलाई उठाउनु भयो किनभने उनको नम्रतापूर्वक प्रार्थना थियो। लुका 7:37-38 हामी एउटा घटना प्रभुले भन्नुभयो कि सहरको एउटा महिला जसलाई पापी आइमाई भनेर सम्बोधन गरिएको छ, मरियम हो। उनको जीवनमा धेरै पाप र अपराध थियो। त्यसै कारण प्रभु येशू ख्रीष्टको चरण परे उनी। उनको आँखाको आँसु झार्दै प्रभुको खुट्टालाई भिजाइदिए अनि आफ्नो शिरको केशले कपालले खुट्टा पुस्दै उनले प्रस्ताव गरी बस्यो। अनि प्रभुले उनले त्यति बेरसम्म प्रार्थना गरे जबसम्म प्रभुले भन्नु भएन हे छोरी तिम्रो पाप क्षमा भयो, तिम्रो उद्धार भयो। लुका 7:37-38-44 यो कुरा पाउँछु। नम्रतासँग झुकेर त्यो आइमाईले प्रभुको चरण परे, आँखाको आँसुले खुट्टा भिजाए अनि कपालले पुछे। यसको देख्छौँ ऊ चुर अनि नम्रता छ। उनको अभिप्राय थियो म मेरो पापबाट क्षमा पाउँछु। फरिसीको थियो म त धर्मी छु, मैले पापै गरेको छैन, मलाई पापको क्षमा छैन। अहङ्कारपूर्ण घमण्ड। अनि यस्तो प्रार्थनाहरू धेरैचोटि प्रभुले सुन्नुहुन्न। अहङ्कारी, बाइबलमा अहङ्कारीलाई प्रभुले घृणा गर्नुहुन्छ। अनि दोस्रो कुरा हामी देख्छौँ अघि हामीले हितोपदेश 1:22-28 हेऱ्यो भने त्यहाँ हामी देख्छौँ कि प्रार्थनाहरू हितोपदेश 1:22 उता हे मूर्ख हो तिमीहरू कहिलेसम्म आफ्नो मूर्खतामा सन्तुष्ट भइरहन्छौ। ढिट मानिसहरू आफ्नो ढिट्याइमा आनन्द गर्छन् र निर्बुद्धि मानिसहरूले ज्ञानलाई तुच्छ ठान्छन्। त्यो फरिसी ढिट अटेरी आफ्नो भुललाई मानि लिएन। उनले बरु म त पाप नै गरेको छुइनँ, म त लुटेकै छुइनँ, मैले अन्याय गरेकै छुइनँ, म त धर्मी हो, मेरो प्रार्थनाको सुनाइ हुनुपर्छ भन्ने हेतुले उनले प्रार्थना। तर यहाँ हितोपदेशकले भन्छ तिमीहरू आफ्नो ढिटपन्नामा तिमीहरू घमण्ड गर्छौ, अहङ्कार गर्छौ, तिमीहरूमा नम्रता छैन, पश्चाताप पनि छैन। अनि भनेको छ तिमीहरू निर्बुद्धि ज्ञानलाई तुच्छ ठान्छ। पहिलो कुरो भन्दैछ तिमीहरूले मेरो चेतावनीलाई सुनेको मात्र भए। है, प्रभुले धेरैचोटि हामीलाई वार्निङ दिनुहुन्छ, चेतावनी दिनुहुन्छ। फेरि भनेको छ तर मैले बोलाउँदा तिमीले इन्कार गरेको हुनाले। प्रभुले बोलाउनु भयो तर हामीले इन्कार गरे। प्रभुले धेरैचोटि वचन दिनुभयो तर त्यो वचनलाई हामीले इन्कार गर्यौँ। क्षमा गर्ने वचन दिनुभयो, प्रेम गर्ने, क्षमा गर्ने, सेवा गर्ने, त्यो सबैलाई हामीले इन्कार गर्यौँ। दुष्ट र बुराइबाट बाँच्ने वचन आयो तर हामीले इन्कार गर्यौँ। अब मेरो सबै अर्थीलाई तुच्छ ठानेको हुनाले तेस्रो पाप यहाँ सबै परमेश्वर दिनुभएको अर्थीलाई हामीले बरु कति मिठो उपदेश, कति मिठो बोल्नुभयो, फल्ना कति मिठो बोल्दो रहेछ, कति मिठो एकदम भनिकन भनिन्छ तर पालन चाहिँ गर्दैनन्। याकुबले भन्छ नि वचन सुनेर आफूलाई धोका दिनेहरू हो। अनि त्यहाँ भनेको छ यसकारण तिमीहरूमाथि त्रास आँधी बेडी चाहिँ आइपर्छ, दण्ड तिमीहरूमाथि भौँडी जतै ओर्लिनेछ। जब फिक्री र दुःख तिमीहरूमाथि आइपर्नेछ म पनि तिमीहरूलाई खिसी गर्नेछु। तिमीहरूको विपत्तिको समयमा म हाँस्नेछु। तिमीहरूले पुकार गर्दा म तिमीहरूलाई जवाब दिने छुइनँ। तिमीहरूले खोज्दा मलाई भेटाउनेछ। यहाँ भन्दैछ म रिजेक्ट गर्छु तिमीहरूको प्रार्थनालाई, इन्कार गर्छु। होसेमा भनेछ नि तिमीहरूले मेरो शिक्षालाई इन्कार गरेकालाई तिमीहरूलाई अब इन्कार गर्छु। तिमीहरूको बलिदानहरू म इन्कार गर्छु। तिमीले चढाएको सबै बलिदानलाई म घृणा गर्छु किनकि तिमीहरू अटेरी ढेर छ। प्रियहरू अहिले हामी विपदकालीनमा छौँ। प्रभुले हामीलाई पश्चातापसँग प्रार्थना गर्ने, नम्रतासँग सुध्रेर, पुरन्त पुत्रको प्रार्थना किन सुनाएको? ऊ सुध्रेर फर्केर आएको थियो, पश्चातापी भएर आएको थियो। तब पिताले उनलाई ग्रहण गर्नु। ऊ अटेरी ढिट होइन, मेरो छोराको हक मैले पाउनै पर्छ, गल्ती गरे भन्ने पाराले आएको भए सायद उनको बिन्तीको सुनाइ हुने थिएन, उसलाई ग्रहण हुने थिएन। यहाँ हितोपदेशकले त्यसै भन्छ मेरो चेतावनीलाई तिमीले सुनेको भए, मैले बोलाउँदा इन्कार नगरेको भए
है। मेरो अर्थीहरूलाई तिमीहरूले हल्का र खेलाची नगरेको भए तिमीहरूले आशिष पाउने थियो, तर अब तिमीहरूमा आपद विपद दण्ड आउँछ, म तिमीहरूलाई खुसी गर्नेछु, तिमीहरूको बिन्ती म सुन्ने छैन। यहाँ देख्दैछ अटेरीपन्ना ढिटपन्नाले पनि हाम्रो ढिटपन्ना अटेरीपन्ना, इजिकेल भन्नुभयो तिमीहरूको हृदयको ढुङ्गा चाहिँ म हटाउँछु। त्यो ढुङ्गो भन्ने कुरा हाम्रो हृदयमा छ, त्यो चाहिँ अटेरीपन्ना ढिट, त्यसले गर्दा हाम्रो प्रार्थनाको सुनाइ हुँदैन। त्यसै गरी भजन लेखकले यसरी भनेछ भजन 67:18 यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले सुन्नुहुने छैन। त्यो फरिसी जसको चाहिँ मनभित्र अधर्म छ, यो पापी हो। उनको अधर्म के छ? ऊ घमण्डी हो, उनले आफ्नो हृदयलाई रित्याएन। मैले अधर्म, अब हामी भजन सङ्ग्रहमा यथोपदेशमा भन्छ धेरैचोटि हाम्रो हृदयले अधर्म कुराहरू रचेको छ। हामी मान्छेको अगाडि चाहिँ ठिक्कै, तर भित्र चाहिँ अघि नै अन्याय अत्याचार अनि ठिक काम, अरूलाई चाहिँ अरूको चाहिँ हामी न्यायसगत खोज्छ, आफू न्यायसगत नगरिराखेको हुन्छ। यो ढोङ्गीपन्ना प्रभुले रुचाउनुहुन्न। भजन लेखकले थाहा पाए मेरो प्रार्थना चाहिँ मैले हृदयमा अधर्म लिएको छु भनेदेखि मेरो प्रार्थनाको सुनाइ हुँदैन। मेरो अधर्म कामले, अधर्म सोचाइले, अधर्म एक्सनले चाहिँ, यसकारण दाउद राजाले प्रार्थना यसरी गरेको छ, हे परमेश्वर ममा शुद्ध हृदय सृजन होस् र मभित्र स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। भजन सङ्ग्रह 51:10। दाउद राजालाई यो कुरा थाहा भयो कि मेरो हृदयको अपवित्रताले, अशुद्धताले, अधर्मपन्नाले, दुष्टाइपनाले, ढिटपन्नाले, अटेरीपन्नाले, हट्टीपन्नाले मेरो प्रार्थना रुकावट हुँदैछ, प्रार्थनाको सुनाइ भएको छ। यसकारण भन्छ हिसपले मलाई मस्काउनुहोस् ताकि म शुद्ध हुनेछु, पवित्र हुनेछु, सफा हुनेछु। 51:7 भजन लेखेको छ। दाउद राजाले परमेश्वरको दृष्टिमा गरेको पाप चाहिँ एकदमै ठुलो अपराध थियो। त्यसकारण उनले परमेश्वरलाई भन्छ मभित्र शुद्ध हृदय सिर्जनुहोस्, मभित्र स्थिर आत्मा पुनर्जीवित पारिदिनुहोस्। रिन्यू भनेको, पुनर्जीवित भनेको रिन्यू गरिदिनुहोस् मभित्र। यशायाले लेख्छ नि हाम्रो हृदय चाहिँ, यिर्मयाले भनेछ हाम्रो हृदय चाहिँ अति घृणा कुराले भरेको छ, दुष्ट, जसले गर्दा चाहिँ हाम्रो प्रार्थनाको सुनाइ हुँदैन। यो 2-4 कुरा देख्दैछु। रङ इन्टेन्सनसँग चढाएको प्रार्थना घृणा हुन्छ। अघि हामीले देख्यौँ परमेश्वरको वचन इन्कार गर्दैछु, पालन गऱ्यो भने हाम्रो प्रार्थनाको इन्कार हुन्छ। अनि हृदयमा अपवित्र अधर्म राखेछन् प्रार्थनाको सुनाइ हुँदैन। भजन सङ्ग्रह 18 अध्यायको 19 देखि अगाडि त्यहाँ 1-2वटा पोइन्ट छ, हाम्रो प्रार्थना सुनाइ भएको कारणहरू देखाएको छ। भजन सङ्ग्रह 18 दाउद राजाले परमेश्वरलाई धन्यवाद टक्राउँछ कि 1देखि 6सम्म हेर्छौँ कि दाउद ठुलो आपद अनि विपद र सङ्कष्टमा परे, मृत्युको मुखमा परे। जब उनले परमेश्वरलाई पुकारा गरे, परमेश्वरले सुन्नुभयो र सबै बुराइहरूबाट, खतराहरूबाट, समस्याहरूबाट छुटकारा परमेश्वरले दिनुभयो। अनि दाउद राजाले जब यो कुरो थाहा गरे कि मेरो प्रार्थनाको सुनाइ चाहिँ कसरी भयो त, मेरो धार्मिकताले त होइन, तर मेरो प्रार्थनाको सुनाइको कारण के रहेछ त? पहिलो कुरो भजनमा हामी 51 देख्यौँ, उनले भने मभित्र शुद्ध हृदय सिर्जना होस्। मैले मेरो हृदयलाई शुद्ध अनि पवित्र राखेको छु भने परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। भजन सङ्ग्रह 18:19 यसरी लेखेछ उहाँ मसँग प्रसन्न हुनुभएको हुनाले मलाई छुटकारा दिनुभयो। परमेश्वर चाहिँ दाउद राजासँग खुसी हुनुभएको। हाम्रो जीवनबाट परमेश्वर प्रसन्न हुनुपर्छ, परमेश्वर खुसी हुनुपर्छ। धेरैचोटि हाम्रो हृदयले परमेश्वरलाई दुःखी बनाएको छ। इजरायलको जीवनमा देख्छ नि, घरिघरि परमेश्वरलाई इजरायलले दुःखी बनाउँथे अनि उनीहरू दण्डमा पर्थे, आपदमा पर्थे, विपदमा पर्थे, सङ्कष्टमा पर्थे, शत्रुहरूको हात पर्थे। दाउद राजाले देखे कि मैले चाहिँ मेरो जीवनबाट परमेश्वरलाई खुसी बनाएको कारणले, रिझ्याएको कारणले उनले मलाई छुटकारा दिनुभयो। प्रियहरू, हाम्रो इसाई जीवन क्रिस्चियन मात्र भएन, प्रार्थना गर्ने मात्र भनेर हुँदैन। धेरैचोटि हामी प्रार्थना 2 प्रकारको हुन्छ। एउटा चाहिँ नम्रतासँग प्रभुलाई माग्ने, दोस्रो चाहिँ पश्चातापसँग।
किनभने धेरैचोटि हामी हाम्रो कमजोरीहरू देखिरहेछ, हामीले पाप गरिरहेछौँ तर हामी त्यसमा सुरक्षा माग्छौँ, हामीले अन्याय अत्याचार गरिरहेछौँ त्यसमा प्रभुसँग माग्छौँ। अनि गर्वसँग भन्छ हाम्रो प्रार्थना सुन्नु हो। प्रार्थनाको उत्तर चाहिँ रुपियाँ पैसा पाएको, इक्जाममा पास भएको, नोकरी पाएको त्यो मात्र होइन। प्रार्थनाको उत्तर त्यो एउटा ईसाई जीवन, सामर्थ्य जीवन, गवाईपूर्ण जीवन, प्रशंसनीय जीवन, त्यो प्रार्थनाको उत्तर। तपाईँले मैले वचनलाई पालन गरेको जीवन, त्यो हो प्रार्थनाको उत्तर। तपाईँले मेरो जीवन वचन आधारमा जिएको जीवन, ईसाई जीवन चाहिँ एउटा गवाईले भरेको जीवन, अन्याय र अत्याचार गर्ने होइन, ढोंगी गर्ने होइन। होइन, कोही कोही बेला हामी भन्छ प्रार्थनाको पार्टनर हुन्छ हाम्रो पार्टनर, तर सबैभन्दा स्ट्रङ बिलिभरको प्रार्थनाको पार्टनर हो मण्डली। मण्डलीलाई घृणा गरेर, मण्डलीलाई नीचा दर्जा देखाएर, मण्डलीलाई नकारात्मक बोलेर प्रार्थना गर्यो भने प्रार्थना सुन्नुहुन्न। किन मण्डली चाहिँ परमेश्वरको देह, शरीर हो। यसको विरुद्धमा हामी उठ्न सक्दैनौँ, कोही पनि उठ्न सक्दैन। मैले परमेश्वरलाई खुसी बनाएको कारणले मेरो जीवनमा परमेश्वर प्रसन्न हुनुभयो, त्यसकारण मलाई छुटकार्यो। 18:20 भनेछ, मेरो हातका शुद्धता अनुसार उहाँले मलाई प्रतिफल दिनु। मेरो हातको शुद्धता भन्नु त प्रभु परमेश्वर मलाई जुनै पनि प्रोफेसन दिनुभएको छ या त मिनिस्ट्री दिनुभएको छ, त्यसमा म एकदमै निष्कलङ्क छु, निर्दोष छु, त्यहाँ म इमान्दारी छु, ट्रान्सप्यारेन्सी छु, पारदर्शितासँग मैले काम गरेको छु। मेरो हातलाई मैले घुसखोरीमा, जमाखोरीमा, हत्यामा, बुढाइमा मैले हातहरू मैला बनाएको छैन। मेरो हात निष्कलङ्क छ। प्रियहरू, तपाईँहरू हामी कुन कुन पोस्टमा छौँ? हामीले पोस्टलाई कतिको सदुपयोग गर्दैछौँ कि दुरुपयोग गर्दैछौँ? अलिकति पाउने फेसिलिटीलाई ठुलो पाउने फेसिलिटी बनाएको छ। प्रियहरू, के संसार जस्तै हामी पनि छौँ कि? संसारसँग मुछिको रहेको छौँ कि हामी? दोस्रो कन्ती 6 संसारको एउटै चालामा नचल। संसारमा हामी पस्नुपर्छ, तर संसारको चालमा होइन, संसारको विचारमा होइन, संसारको नियममा होइन। तर बाइबलले मेरो हात मैले निष्कलङ्क राखेको छु। मैले पाएको जिम्मेवारीमा म निष्कलङ्क छु। मैले पारदर्शितासँग, इमान्दारीसँग, विश्वासयोग्यतासँग, कुनै प्रकारको हिनामिना नगरिकन, कुनै प्रकारको ढाकछोप नगरिकन, कुनै प्रकारको भाइबन्दी नगरिकन, कुनै प्रकारको आफ्नो मात्रै फाइदा हेरेर काम गर्ने। संसारले त्यही सिकाउँछ, जब म पोस्टमा छु मेरो फाइदा हुनुपर्छ, मेरो परिवारको सन्तान। दाउदले भन्छ, मेरो हात मैले निष्कलङ्क राखेको कारणले चाहिँ परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो, प्रतिफल दिनु। तेस्रो कुरो भजन सङ्ग्रह 18:21 अनि 23 भनेछ, किनकि म परमप्रभुको मार्गमा चलेको छु, दुष्ट भएर मेरो परमेश्वरबाट म अलग भएको छैन। पापले मान्छे र परमेश्वर बिचमा अलगपन आयो, एफएसी 2 छ नि, अरू जग्गा पनि पाउँछ पाप प्रवेश भएपछि। अनि दाउद राजाले भन्छ, परमेश्वरको मार्गमा भन्नुको उहाँको वचन अनुसार म जिरहेछु, कि परमेश्वरको वचनले मलाई अगुवाई गरिरहेछ, परमेश्वरको वचनले मार्गदर्शन गरेको अनुसार म जिरहेछु। आज परमेश्वरको वचनले तपाईँ अनि हामीलाई उत्साह, उमङ्ग भएर जिउन सिकाएको छ। अहिलेको महामारीमा हामी नकारात्मक कुरा गर्ने होइन, हो भइरहेछ पेन्डेमिक परिस्थितिहरू, कोरोना भाइरसहरू आइरहेछ। हामी त्यसको नकारात्मक कुरा गरेर डराउने, अनायासै हामी डरपोक बन्दैन, हामी बलियो हुने, सकारात्मक अनि शुद्ध हृदयले सकारात्मक कुरालाई बलियो बनाएर मैले परमप्रभुको मार्गमा चलेको कारणले चाहिँ मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो। प्रियहरू, यसलाई राम्ररी याद गरौँ हामी। म एज अ पास्टर म पनि कुरा भन्छु, मैले मेरो पास्टरी कामलाई बाइबल अनुसार चलाएको छैन भने मेरो पास्टरी काम पनि व्यर्थ हुन्छ। म एज अ इभान्जलिस्ट मैले बाइबल अनुसार मैले इभान्जलिजम ठिक गरेको छैन। चाहे म सोसियल वर्कर, बाइबल अनुसार म सोसियल वर्कर्स, बाइबल अनुसार मलाई विभिन्न पदहरूमा मलाई प्रभुले राख्नुभएको छ, त्यो मार्गमा म चलेको छु। अनि म दुष्ट काम भएर परमेश्वरसँग भागिएको छैन। जब आगे उल्लङ्घन भयो, आदम र हावा लुक्ने कोसिस गरे, तर परमेश्वरले बोलाउनु भयो। पापले चाहिँ हामीलाई परमेश्वरले टाढो टाढो लाग्छ,
दाउदले भन्छ परमेश्वरमा अलग भएको छैन दुष्ट कामले गर्दा, किनकि उहाँको मार्गमा म चलेछु। तेस्रो कुरो, किनभने उहाँको सारा विधानहरू मेरो सामने नै थिए र मैले उहाँका नियमहरू मबाट त्यागिन। 18:22 पद। उहाँको नियमहरूलाई त्यागेन। धेरैचोटि भन्छ यो गर्न सक्छु, यो गर्न सक्दिनँ। धेरैचोटि हामी कन्सिडर गर्छौँ म पापी हौँ, यति ठुलो कुरो म गर्न सक्दिनँ। त प्रभुले हामीलाई पापीदेखि धर्मी बनाउनु भयो, कमजोरीदेखि सामर्थ्य बनाउनु भयो, उहाँको वचन पालन गर्ने सक्ने छोराछोरी हामी बनाउनु भयो। हामी सक्छौँ प्रभुको वचन पालन गर्न, किनकि पवित्र आत्माले हामीलाई त्यो शक्ति, त्यो सामर्थ्य दिनुहुन्छ। पवित्र आत्माको शक्तिमा हामी परमेश्वरको वचनहरू पालन गर्न सक्छौँ। अनि दाउद राजाले पनि पाप गरे, व्यभिचार भयो, हत्या भयो उनको जीवनमा, रक्तपातहरू भयो, तर उनले साँचो हृदयले प्रस्ताव गरे। भजन 51 हेर्नुहोस् त, साँचो हृदयले प्रस्ताव गरेपछि उनले नयाँ मभित्र स्थिर आत्मा अनि नयाँ आत्मा, शक्तिको आत्मा दाउद राजाले पाएपछि अनि दाउदले भन्दैछ उहाँको सबै नियमहरूबाट मात्र। भजन सङ्ग्रह 119 मा लेखेको छ नि, तपाईँको विरुद्धमा काम नगरौँ भनेर मैले मेरो हृदयमा परमेश्वरको वचनलाई लिइरहेको छु। परमेश्वरको वचन, प्रभु येशू ख्रीष्टलाई 3वटा परीक्षा भयो परमेश्वरको वचनको शक्तिमा। लेखिएको छ, मान्छेलाई भोजनले मात्र होइन परमेश्वरको मुखबाट निस्केको वचनले। लेखिएको छ, तैँले परमेश्वरलाई परीक्षा गर्ने छैनस्। लेखेको छ, तैँले मात्र परमेश्वरलाई दण्डवट गर्नेछ। प्रभु येशू ख्रीष्टले वचन 100% आफ्नो जीवनमा कायम गरेको थिए। चौथो कुरो, उहाँको सामने म सिद्ध पनि थिएँ। उहाँको सामने अयुबको जीवन देख्छ नि, परमेश्वरले भन्नुभयो हेर त्यो अयुब, शैतानले पनि त्यो अयुबलाई हेर, त्यो कति सोझो छ, सिद्ध छ, अरू जस्तो होइन। परमेश्वरले रेकमेन्ड गर्नु। अनि परमेश्वरले तपाईँ अनि हामीलाई सिद्ध मानिस बनाउनु भएको छ। येशूको लौमा रोमी 3:24 मा लेखेको छ नि, उहाँले हामीलाई सिद्धमा धर्मी बनाउनु भएको छ। रोमी 5 मा पढेको छ, हामीलाई उहाँले धर्मी बनाउनु भएको छ। उहाँले हामीलाई पहिला यूहन्नामा लेखेको छ मृत्युदेखि जीवनमा सार्नुहोस्। हामी त जीवन पाएको, मृत शरीर होइन, हामी मुर्दा होइनौँ, चल्न नसक्ने, जिउँदो हो, हेरडुल गर्न सक्ने, बोल्न सक्ने, काम गर्न सक्ने सामर्थ्य। अनि दाउद राजाले भजन 18:23 मा भन्छ उहाँको दृष्टिमा म सिद्ध थिएँ। उहाँको दृष्टिमा म सिद्ध थिएँ। यी 4-5वटा कारण, अरू पनि थुप्रै हुन्छ, तर दाउद राजाले आफ्नो जीवनमा गरे। पहिलो कुरो, परमेश्वर मसँग खुसी भएको कारणले। दोस्रो कुरो, मेरो हात पवित्र राखेको कारणले। तेस्रो कारण, उहाँको वचनको मार्गमा म हिँडेको कारण। तेस्रो कारण, सबै विधानलाई मैले पालन गरेको कारण थिएँ। अनि उहाँको दृष्टिमा म सिद्ध भएँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, तर हामी ख्रीष्टका सन्तान भएका कारणले, उहाँको छोराछोरी भएका कारणले बाबुको इच्छालाई पनि हामीले सिरोपर गर्नुपर्छ। यसकारण दाउद राजाले भन्छ अन्तमा, यसकारण परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो हात शुद्धता अनुसार मलाई अब प्रतिफल दिनुभएको छ। दाउद राजाले निश्चय गर्छ मेरो प्रार्थनाको सुनाइ भयो, मेरो प्रार्थना सुगन्धित बलिदान स्वरूप परमेश्वर कहाँ पुग्यो। त्यसै कारण उनले भन्छ मेरो धार्मिकता अनुसार, उहाँको दृष्टिमा मेरो हात शुद्धता अनुसार अब मलाई प्रतिफल दिनुभएको छ। यो एउटा परमेश्वरको छोराछोरीको निश्चयता हो, उद्धार अनि मुक्तिको निश्चयता, प्रार्थना चढाएको ग्रहण योग्य भएको निश्चयता अनि हाम्रो प्रार्थना गर्ने तरिका, प्रार्थनाको वरियरको जीवन यो हो प्रार्थना। प्रार्थना कसैलाई देखाउनुको लागि होइन, कसैलाई अघि फरिसी जस्तो आफैलाई धर्मी देखाउनुको लागि होइन, आत्मिक देखाउनुको लागि होइन, हामी मात्रै प्रार्थना गर्ने हो भन्दै प्रदर्शन गर्नको लागि होइन। प्रार्थना त परमेश्वरको छोराछोरीको योग्य बनिदिनको लागि प्रार्थना। अहिले हामीलाई प्रार्थनाको दरकार छ, हामी एकअर्कालाई प्रार्थना गर्दै जाउँ अनि यी वचनहरूलाई थाहा गरौँ। अनि दाउद राजा जस्तो हामी फेरि भनौँ, म एकपल्ट फेरि पढ्छु भजन 18:24, यसकारण परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा, परमेश्वरको दृष्टिमा मेरो हात शुद्धता अनुसार मलाई प्रार्थनाको उत्तरहरू दिनुभएको छ। परमेश्वरले यो वचनमा हामी सबैलाई प्रशस्त आशिष दियो। प्रार्थना गरौँ। दयालु पिता परमेश्वर, धन्यवाद, तपाईँले हामीलाई
आफ्नो पुजारीगिरी बनाउनु भएको कारणले हामी तपाईँ कहाँ आइकन प्रार्थना गर्न सक्छौँ। प्रभु तपाईँको वचनले दिए अनुसार हामी शुद्धता हृदय राखेर, हात शुद्ध राखेर, निष्कलङ्क राखेर पश्चातापी भएर आएकोलाई तपाईँले ग्रहण गर्नुहुन्छ। हाम्रो प्रार्थनालाई सुन्नुहोस्, मण्डलीको प्रार्थनालाई ग्रहण गर्नुहोस् अनि मण्डलीलाई तपाईँले आशीषित तुल्याउनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, शान्ति हामीसँग सधैँ बनिरहन्। आमेन।